हामी चाहिँ बाहिर निस्क्यो ठ्याक्कै होइन पानी परेछ पानीमा यहाँ भिजिरहेको छ नि एउटा जाँदा म 3 जना छ पानी परेछ लगभग हाम्रो रुम अब यहीँ नजिकै छ अब रुममा गएर कफी खान पर्छ पहिला पानी परेछ है पुरा यहाँ साथीको व्यवस्थित रहेको छ पानी परेछ हामी चाहिँ खाता लिएर खाना खान गइरहेका छौँ रेस्टुरेन्ट हामी होइन रेस्टुरेन्टमा आइसकेका छौँ यो चाहिँ हामी सधैँ यहीँ आइराखिन्छ त्यही भएर यही रेस्टुरेन्टमा आइयो होइन साथीहरू हामी चाहिँ यहाँ ठ्याक्कै रेस्टुरेन्टमा आएर होइन अब रमाइलो गर्दैछौँ यहाँ सबैजना हुनुहुन्छ ल हेर्नु है त साउलमा आइयो खाजा होइन सबै बस्यो सबै बस्नु अलिक बिस्तारै हाले ल है साथीहरू अब चाहिँ हामी चेकआउट गर्न लाग्यौँ होइन धेरै बेर बसियो 12 बजिसकेको छ चेकआउट भइसकेको छ होइन ढिलो भइसकेको छ अब बाहिर निस्किन्छौँ सबै रेडी भइसकेको छौँ जाँदैछौँ अब यहाँ हिरोहरू निस्केको छन् होइन टक्क अब ल हामी चाहिँ ठ्याक्कै निस्किसक्यौँ होटल बाहिर फेरि आज नि पानी परेको रहेछ कि आज नि गएको रहेछ घुमेर फोटोसोटो खिच्ने भनेको पानी परेको रहेछ हल्का पर्दैछ पानी त्यहाँ ल फाइनली खाना खान आइयो हिजोकै ठाउँमा यहाँ अब खाना खाइन्छ अनि त्यसपछि अब सबै छुट्टिन्छ आफ्नो आफ्नो रुमतिर जाने खाना आइसक्यो अब खाना चाहिँ मिठो छ है यहाँको खाना
हामी चाहिँ छुट्टिन लाग्यौँ होइन। ल है अब हामी सबै छुट्टिन लाग्यौँ। अब 2-3 दिनको रमाइलो भयो, भेटघाट भयो, मजा आयो होइन रवि दाई। तर राम्रोसँग जानु होला सबैजना होइन। अब यहाँबाट हामी छुट्टिन्छौँ सबै छुट्टै अब आफ्नो घरतिर जान्छौँ होइन। ल हाम्रो घुमघाम अब यहीँ सकियो है। ल